नमस्कार। देश कोरोनाको कहरमा सुस्त गतिमा लम्किरहेछ। यही बीचमा सरकारसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि आफ्नो काममा व्यस्त छ। मङ्गलबार मात्रै 10 करोड 27 लाख रुपैयाँ भन्दा बढी गैर कानुनी सम्पत्ति आर्जन गरेको भन्दै भूमि सुधार तथा मालपोत कार्यालय लगनखेल ललितपुरका मालपोत अधिकृत बद्रीराज ढकाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर भयो। खरदारबाट निजामती सेवा प्रवेश गरेका ढकालले हालसम्म आर्जन गरेको 14 करोड 53 लाख 82 हजार 498 रुपैयाँ मध्ये 10 करोड 27 लाख 58 हजार 461 रुपैयाँको स्रोत नखुलेको अख्तियारको ठहर छ। आफू र श्रीमतीका नाममा मात्रै होइन, ढकालले जेठान नाताका नवराज अर्याल र शालीनाता पर्नेको नाममा समेत अवैध सम्पत्ति लुकाएको पाइएको छ। यी एकजना पात्र मात्रै होइन, नेपालमा नेता, प्रहरी, कर्मचारी हरेकमा भ्रष्टाचारीको ट्याग लागेको छ र लागिरहेको पनि छ। केही दिन अघि अख्तियारमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भनेका थिए, जागिर खाएको 2-4 वर्षमै करोडपति हुने लहर कर्मचारीमा पलाएको छ। हो, यहाँ कर्मचारीमा मात्रै होइन, यो लहर नेता, प्रहरी, ठेकदार सबैमा छ। 2055 सालमा खरदार पदमा निजामती सेवा प्रवेश गरेका ढकाल नायब सुब्बाबाट शाखा अधिकृत हुँदासम्म तनहुँ, कास्की, पर्सा, काठमाडौँ, ललितपुर लगायतका जिल्लाहरूमा मालपोत कार्यालयमा कार्यरत रहे। उनका लागि मालपोत सेवा गर्ने भन्दा कमाउने अड्डा बन्यो। 28,200 तलब खाने केही नायब सुब्बा करोडौँका मालिक भन्दा अझै पनि हजारमा तलब बुझेर गुजारा धान्ने र थोरै मात्र जो गर्ने अवस्थामा छन्। विभिन्न मालपोतमा काम गरेका मदन कुमार गुप्ताले 15 करोडको अकुत सम्पत्ति जोडे। विमानस्थलको रेडियो अपरेटर रहेका अर्का नासु श्यामकृष्ण च्यामु श्रेष्ठले सुन तस्करसँगको कनेक्सनमा 14 करोड अकुत कमाए। यातायातको लेखापालका रूपमा 17 वर्ष सेवामा रहँदा सुरेश अधिकारीले 6 करोड अनियमितता गरे। भन्सारका सुब्बा रामप्रसाद भट्टराईले 2 करोड र मुखियाबाट जागिर सुरु गरेका 26 वर्षमा ललित कुमार झाले 1.5 करोड अवैध सम्पत्ति आर्जन गरे। यी केही प्रतिनिधि कर्मचारी मात्रै होइन, राजनीतिज्ञका रूपमा चिनिएका गोविन्दराज जोशी, खुम्बहादुर खड्का, जेपी गुप्ता, चिरञ्जीवी वाग्ले भ्रष्टाचारी ठहर हुँदा राजनीतिक करियर नै सकियो। अधिकांश प्रहरीका हाकिमहरू खरिद प्रक्रियामा अनियमितता गरेको भन्दै विशेष अदालतको कारबाहीमा परिरहे। भ्रष्टाचार र घुस प्रकरण रङ्गेहात पक्राउ पर्ने निजामती कर्मचारीमा नायब सुब्बा नै बढे। सरकारी सेवाको सुरुवाती चरण नासुको भएकाले महत्त्वाकांक्षाले मात्रै हो वा भ्रष्ट हाकिमको निर्देशन पालना गर्ने अनि गराउने क्रममा यसको सत्य तथ्य जान्न नै खोजिएन। सरुवा भइरहने उपल्लो तहका हाकिमले हत्तपत्त सरुवा नहुने नासुसँग कामको सहजताका लागि विश्वासमा लिन र कमाउन गरेका उदाहरण थुप्रै छन्। तल्लो तहका कर्मचारीसँग कनेक्सन भएका हाकिम अनि राजनीतिज्ञसँगको साँठगाँठ र भ्रष्टाचारको हिसाब मिलानको वास्तविकता खोज्न अख्तियारले चासो दिए मात्रै भ्रष्टाचारको सञ्जाल तोडिन सक्छ। कहिलेसम्म ठुलालाई जोगाउन वा काम नबनेका तथा सहयोग नपाएको नाममा सानालाई मात्रै अख्तियारको फोटोकपी नोटको शिकार बनाउने? अख्तियारसँगै सरकारलाई हाम्रो प्रश्न। धेरै कर्मचारी, अधिकांश राजनीतिज्ञ, प्रहरीका हाकिम अनि ठेकदारमा पलाएको अकुत कमाउने महत्त्वाकांक्षा र जोडबल रोक्ने आखिर कोही बहादुर छ? आउनु सुरु गरौँ आम जनताले बिहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको जनसमाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सधैँ समस्यामा पर्ने कृषि प्रधान देशका कृषकको वास्तविकता बारेको विशेष रिपोर्ट, कैलालीका सामुदायिक वनमा वैज्ञानिक वनका नाममा बढेको फडानी बारेको रिपोर्ट, सुनसरीको निगाले सिमेन्ट उद्योग आफैले गर्न थालेको कालो बजारी बारेको सामग्री र विदेशमा समस्यामा पर्दै आएका नेपालीको उद्धारका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको तयारीसँगै महाप्रबन्धकको जवाबसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। अब पहिलो विषयको कुरा गरौँ।
नेपाल कृषि प्रधान देश, अधिकांश जनताको पेसा कृषि, तर खेती किसानीमा रम्ने र रमाउने किसानहरू सामान्य समयमा मात्रै होइन कोरोना रोकथामका नाममा गरिएको लकडाउनमा समेत मारमा पर्नु परेको छ। हेरौँ यो रिपोर्ट। भनिन्छ नेपाल कृषि प्रधान देश। राष्ट्रिय कृषि गणनाले भन्छ किसानको संख्या कुल जनसङ्ख्याको 71%। 2048 सालमा किसानको संख्या जनसङ्ख्याको 82% र 2058मा 76% रहेकोमा पछिल्लो समय कृषिमा निर्भर जनसङ्ख्या घटेर 67%मा झरेको सरकारी अध्ययनले नै देखाएको छ। यो क्षेत्र दैनिक धाराशायी बनेर कृषि उपजको परनिर्भरता बढ्दै गर्दा पनि सुन्नुपर्ने र पढ्नुपर्ने नारा उही छ, नेपाल कृषि प्रधान देश। कृषकको बाहुल्यता रहेको र कृषि भूमिको उपलब्धता धेरै भएको हाम्रो देशमा किसानहरूका पीडा अनगिन्ती छन्। बेलामा बिउ बिजन पाउनै मुस्किल, बल्ल तल्ल पाएर बालीनाली वा तरकारी लगायो, मलजलकै समस्या, धेरै दुःख झेलेर कृषि सामग्री जोग गर्दै उत्पादन गर्यो, बजारीकरणमै समस्या। यो समस्या देशका अधिकांश किसानको साझा समस्या बन्दै आएको छ। कोरोना रोकथामका लागि गरिएको लकडाउनमा समेत किसान समस्यामा पर्दै आएका छन्। बजार नपाएर निराश बनेका केही ठाउँका स्थानीय किसानहरू भारतीय तरकारीको प्रतिबन्ध र एक जिल्लाबाट अर्को जिल्लामा तरकारी ल्याउन लैजान रोकिएपछि खुसी भए। बाँके जिल्लाका स्थानीय तहले भारतबाट आयात गरिने तरकारी बिक्री वितरणमा रोक लगाएसँगै स्वदेशी उत्पादनले बजार पाउने आशा कृषकमा पलायो। बागलुङका स्थानीय तहले समेत भारत तथा तराईका जिल्लाको तरकारी तथा फलफुलको आयातमा रोक लगाएपछि स्थानीय रूपमा उत्पादित तरकारीले बजार पाउने भन्दै किसान उत्साहित भए। तर लकडाउनका कारण स्थानीय उत्पादनले बजारसम्म पुग्ने मौका अझै पाउन सकेन। बरु देशका विभिन्न स्थानमा स्वदेशकै तरकारी खाल्डोमा पुर्ने र नष्ट गर्ने काम भइरह्यो। अर्घाखाँचीको सन्देखर्कमा कपिलवस्तुको बुद्धभूमिबाट बिक्रीका लागि लगिएको हरियो तरकारी बिक्री वितरणमा रोक मात्रै लगाइएन, नष्ट गर्ने काम भयो। यहाँ मात्रै होइन, कास्कीको पोखरा महानगरपालिका 15 का स्थानीय र जनप्रतिनिधिले समेत कोरोना संक्रमणको नाममा तरकारी अनि फलफुल नियन्त्रणमा लिएर नष्ट गरेपछि चौतर्फी विरोध भएको छ। यहाँ पनि काभ्रे, चितवन लगायतका जिल्लाबाट बिक्रीका लागि लगिएको गुलबेडा लगायतका तरकारी जनप्रतिनिधि, प्रहरी र स्थानीयले कोरोनाको जोखिमलाई कारण देखाउँदै नष्ट गरेका थिए। यो हेरौँ। स्थानीय तहको निर्णयका नाममा स्वदेशमा उत्पादित तरकारी तथा फलफुल पुर्ने र नष्ट गर्ने कामले विस्तार पाएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चासो राख्यो। बारम्बार यस्तै गतिविधि नगर्न सचेत गराइरहँदा समेत बेवास्ता भएको जवाफ दिएको मन्त्रालय पछिल्लो समय भने किसानलाई समस्यामा पार्ने खालका गतिविधि रोक्ने प्रयासमा जुटेको छ। यता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गृह, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अनि जिल्ला समन्वय समितिलाई बोधार्थसहित स्थानीय तहलाई पत्राचार गरेर तरकारी तथा फलफुल नष्ट नगराउन अनि बिक्री वितरणमा सहजीकरण गर्न निर्देशन नै दिएको छ। यो हेरौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गृह मन्त्रालयलाई पत्राचार गरेर ताकेता गरिसकै गृहले सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिँदै तरकारी तथा फलफुलको बिक्री वितरण सहज गर्न र नष्ट गर्ने कार्य नगर्न भनेको छ। गृह मन्त्रालयले आज मात्रै जुन देशका विभिन्न स्थानीय तहहरूलाई चाहिँ तरकारी जुन नष्ट गर्ने कार्य भएको थियो यो रोक्नका लागि परिपत्र गर्यो भन्ने कुराहरू छ। के परिपत्र गरेका छौँ, के निर्देशन दिएका छौँ सर हामीले आज? यो विशेष गरी अहिले नेपाली किसानहरूले स्थानीय स्तरमा उत्पादन गरेको तरकारीहरू देशभित्र एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा केही ठाउँमा चाहिँ अनधिकृत रूपमा व्यक्ति वा समूहले अथवा कुनै तपाईको चाहिँ जिल्लाले अथवा कुनै तहले, स्थानीय तहले यो बाधा अवरोध गरेको अथवा रोकेको अथवा चाहिँ कहीँ चाहिँ यसलाई नष्ट गरेको भन्ने खालका विभिन्न माध्यमबाट सूचनाहरू प्राप्त भएका थिए र यसको सम्बन्धमा कृषि मन्त्रालयबाट पनि गृह मन्त्रालयको नाममा पत्राचार पनि भएको अवस्था हो। र यस सन्दर्भमा विशेष गरी अहिले त्यसरी स्थानीय स्तरमा उत्पादित तरकारीहरूलाई नष्ट गर्ने कार्य कहीँ कतै
अनधिकृत व्यक्ति चाहिँ वा समूहबाट चाहिँ कतै त्यस्तो चाहिँ हुन नदिनका लागि हामीले स्थानीय प्रशासन सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई हामीले निर्देशन गरेका छौँ। दुःख गरेर उब्जाएका तरकारी बिक्री हुन छाडेपछि चितवन, काभ्रे, कपिलवस्तु र रूपन्देहीका कृषकहरूले त खेतबारीमै डोजर चलाएर तरकारी नै नष्ट गरेका छन्। यो पनि हेरौँ। कैरेट केरा केरा धेरै खाँदो रहेछ। यो जतिको बिसादी केही होइन अब यो सिजनको आम जस्तो। स्वदेशी किसानको तरकारीलाई बजारसम्म पुर्याउने सहज वातावरण बनाउन नसक्ने स्थानीय सरकार भारत लगायतका मुलुकको आयात यथावत राखेर उल्टै किसानलाई कहिलेसम्म पीडित बनाइरहने अधिकांश किसानले सरकारसँग यस्तै प्रश्न गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय र विभिन्न स्थानीय तहले कोरोना सर्ने भन्दै तरकारी र फलफुल नष्ट गरिरहँदा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग विश्वभर अहिलेसम्म तरकारी र फलफुल तथा खाद्यान्नका कारण कोरोना सरेको वा सर्न सक्ने कुनै वैज्ञानिक प्रमाण नभेटिएको दावी गर्छ। विभाग त कोरोनाको त्रास देखाएर गाड्ने र नष्ट गर्ने काम हुनु स्थानीय तह र जनताको अज्ञानता भनिरहेको छ। यो बिचमा चाहिँ देशका विभिन्न जिल्लामा उत्पादित तरकारीहरू विभिन्न बजारमा पुर्याउँदाखेरि चाहिँ स्थानीय सरकार, जनप्रतिनिधि, प्रशासनले चाहिँ यो कोरोना सर्छ तरकारीबाट भनेर नष्ट गरेको अवस्था छ सर। के साँच्चै तरकारीबाट चाहिँ तपाईँको चाहिँ कोरोना सर्छ सर? के हो सर तपाईँहरूको चाहिँ खाद्य प्रवृत्तिले के भन्छ यो विषयमा? अब यस्तो यो कोभिडको महामारीको सम्बन्धमा होइन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत चाहिँ के पत्ता लागेको छ भने अहिलेसम्मको उहाँहरूको भर्सन चाहिँ खाद्य वस्तुहरूबाट चाहिँ कोभिड सङ्क्रमण भएको कतै प्रमाणहरू पुष्टि भएको छैन अहिलेसम्म। त्यही भएर हामीले अब अनलाइनको थ्रुबाट पनि होइन हिजो अस्ति पनि अनलाइन खबरमा हेर्नुभयो भने हाम्रो विभागको धारणा स्वरूप कुनै पनि खाद्य वस्तुबाट चाहिँ कोभिड सङ्क्रमण भएको पुष्टि नभएकोले खाद्य वस्तुहरू चाहिँ अहिले खानको लागि स्वच्छ र सुरक्षित नै हुन्छ। भनेको तपाईँहरूले विज्ञप्ति निकाल्नु भएको छैन? एउटा सञ्चार माध्यमबाट मार्फत जानकारी गराउनु भएको कि विज्ञप्ति निकाल्नु भएको छ? मन्त्रालयबाट त त्यो निकालेकै छ होइन। हजुर, पत्र नै जारी गरेको छ त्यसरी नगर्नु हुन भनेर होइन। हजुर। र हाम्रो विभागले पनि अब त्यो कुराहरूलाई चाहिँ उजागर गर्ने बित्तिकै अनलाइनहरू खबरबाट अब अहिले त सबैतिरबाट पुर्याउन नसके पनि अनलाइन खबरहरूबाट त्यो डेसिमिनेट गरिरहेकै छौँ। जस्तै यो तरकारीबाट चाहिँ कोरोना सर्छ भन्ने खालको जुन खालको चाहिँ कुराहरू छ त्यो यथार्थ होइन सर? हजुर, भाइरस भनेको ह्युमनबाट मात्रै ट्रान्समिट हुने कुरा हो होइन। कुनै पनि खाद्य वस्तुबाट मल्टिप्लाई हुने कुरा भएन। त्यही भएर त्यस्तो खाद्य वस्तुबाट त्यस्तो खालको सङ्क्रमणको कुरा छैन र अहिले कुनै पनि अन्तर्राष्ट्रिय र कुनै पनि अन्य मुलुकहरूमा पनि त्यस्तो खाद्य वस्तु ट्रान्समिट भएको पुष्टि नभएको हुनाले त्यो खाद्य वस्तुबाट सङ्क्रमण हुने त्यस्तो डर। स्वदेशी उत्पादनले बजार नपाएको गुनासो बढिरहँदा लकडाउनको समयमा पनि भारत लगायतका विभिन्न देशबाट तरकारी, फलफुल र खाद्यान्नको आयात भइरहेको छ। भन्सार विभागको तथ्याङ्कले लकडाउन भएको चैत 11 देखि जेठ 11 सम्मको 3 महिनामा मात्रै भारतबाट 75,315 मेट्रिक टन तरकारी र 29,115 मेट्रिक टन फलफुल नेपाल भित्रिएको देखाएको छ। लकडाउनको 42 दिनमा मात्रै 4 अर्ब 12 करोड 55 लाख रुपियाँ तरकारी आयातमै बाहिरिएको छ। तर नेपाली किसान भने बजार नपाएको, बिक्री वितरणमा समस्या भएको भन्दै हारगुहार गरिरहेका छन्। अझ स्वदेशमै उत्पादित तरकारी पुर्ने र नष्ट गर्ने प्रतिस्पर्धा चल्दा किसान थप चिन्तित बन्नु परेको छ। यो बिचमा चाहिँ देशका विभिन्न जिल्लामा उत्पादित तरकारीहरू विभिन्न बजारमा पुर्याउँदाखेरि चाहिँ स्थानीय सरकार, जनप्रतिनिधि, प्रशासनले चाहिँ यो कोरोना सर्छ तरकारीबाट भनेर नष्ट गरेको अवस्था छ सर। के साँच्चै तरकारीबाट चाहिँ तपाईँको चाहिँ कोरोना सर्छ सर? के हो सर तपाईँहरूको चाहिँ खाद्य प्रवृत्तिले के भन्छ यो विषयमा? अब यस्तो यो कोभिडको महामारीको सम्बन्धमा होइन अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत चाहिँ के पत्ता लागेको छ भने अहिलेसम्मको उहाँहरूको भर्सन चाहिँ खाद्य वस्तुहरूबाट चाहिँ कोभिड सङ्क्रमण भएको कतै प्रमाणहरू पुष्टि भएको छैन अहिलेसम्म। त्यही भएर हामीले अब अनलाइनको थ्रुबाट पनि होइन हिजो अस्ति पनि अनलाइन खबरमा हेर्नुभयो भने हाम्रो विभागको धारणा स्वरूप कुनै पनि खाद्य वस्तुबाट चाहिँ कोभिड सङ्क्रमण भएको पुष्टि नभएकोले खाद्य वस्तुहरू चाहिँ अहिले खानको लागि स्वच्छ र सुरक्षित नै हुन्छ।
भनेको तपाईँहरूले विज्ञप्ति निकाल्नु भएको छैन, एउटा सञ्चार माध्यमबाट मार्फत जानकारी गराउनु भएको कि विज्ञप्ति निकाल्नु भएको छ? मन्त्रालयबाट त त्यो निकालेकै छ होइन, हजुर पत्र नै जारी गरेको छ त्यसरी नगर्नु हुन भनेर होइन। हजुर र हाम्रो विभागले पनि अब त्यो कुराहरूलाई चाहिँ उजागर गर्ने बित्तिकै अनलाइनहरू खबरबाट अब अहिले त सबैतिरबाट पुर्याउन नसके पनि अनलाइन खबरहरूबाट त्यो डिसिमिनेट गरिरहेकै छौँ। जस्तै यो तरकारीबाट चाहिँ कोरोना सर्छ भन्ने खालको जुन खालको चाहिँ कुराहरू छ त्यो यथार्थ होइन सर? हजुर भाइरस भनेको ह्युमनबाट मात्रै ट्रान्समिट हुने कुरा हो होइन, कुनै पनि खाद्य वस्तुबाट मल्टिप्लाई हुने कुरा भएन। त्यही भएर त्यस्तो खाद्य वस्तुबाट त्यस्तो खालको सङ्क्रमणको कुरा छैन र अहिले कुनै पनि अन्तर्राष्ट्रिय र कुनै पनि अन्य मुलुकहरूमा पनि त्यस्तो खाद्य वस्तु ट्रान्समिट भएको पुष्टि नभएको हुनाले त्यो खाद्य वस्तुबाट सङ्क्रमण हुने त्यस्तो डर। स्वदेशी उत्पादनले बजार नपाएको गुनासो बढिरहँदा लकडाउनको समयमा पनि भारत लगायतका विभिन्न देशबाट तरकारी, फलफुल र खाद्यान्नको आयात भइरहेको छ। भन्सार विभागको तथ्याङ्कले लकडाउन भएको चैत 11 देखि जेठ 11 सम्मको 3 महिनामा मात्रै भारतबाट 75,315 मेट्रिक टन तरकारी र 29,115 मेट्रिक टन फलफुल नेपाल भित्रिएको देखाएको छ। लकडाउनको 42 दिनमा मात्रै 4 अर्ब 12 करोड 55 लाख रुपियाँ तरकारी आयातमै बाहिरिएको छ। तर नेपाली किसान भने बजार नपाएको, बिक्री वितरणमा समस्या भएको भन्दै हारगुहार गरिरहेका छन्। अझ स्वदेशमै उत्पादित तरकारी पुर्ने र नष्ट गर्ने प्रतिस्पर्धा चल्दा किसान थप चिन्तित बन्नु परेको छ। कोरोनाको रोकथामका नाममा स्वदेश उत्पादन र कृषकमाथि भएको सरकारी अधिकारी अनि जनप्रतिनिधिको धरपकडाई जति निन्दा गरे पनि पुग्दैन। कृषि, गृह, सामान्य प्रशासन मन्त्रालय लगायतले चासो राखेर नेपाली किसानको उत्पादन नष्ट गर्ने काम रोक्न र कृषि उत्पादनको बजारीकरण गर्न लिएको चासो सकारात्मक छ। अब भारतबाट खुलियाम आयात बढाउने अनि आफ्ना किसानलाई सधैँ मार्ने सरकारी प्रवृत्ति सचिनुपर्छ। अब अर्को विषय, हरियो वन नेपालको धन, यो नारा पुरा गराउन नेपालका वनलाई विभिन्न नाममा विभाजन गरियो। तस्करी बढेको भन्दै स्थानीय उपभोक्ता मार्फतै संरक्षणको काम गरिँदै गर्दा कैलालीको सामुदायिक वनमा भने फडानीले तीव्रता पाएको छ। कैलाली सहकर्मी कृत विष्टले तयार पारेको यो रिपोर्ट हेरौँ। नेपालमा वन क्षेत्रलाई सामुदायिक रूपमा हस्तान्तरण गरेपछि निकै प्रभावकारी कार्यक्रम मानियो। समुदायले नै वनको रेखदेखदेखि चोरी निकासीमा समेत प्रतिबन्ध लगाए। सामुदायिक वन फस्टाएपछि किसानहरूलाई दाउरा, घाँस मात्रै होइन त्यहाँबाट आम्दानीका स्रोतहरू जुट्न थालेको देखिन्छ। उजाड डाँडा पाखा समेत समुदायको सक्रियताले हराभरा पनि देखिए। तर पछिल्लो समय देशका विभिन्न जिल्लामा सामुदायिक वन नै सखा पार्ने गरी गतिविधि भइरहेका छन्। त्यस्तै भएको छ सुदूरपश्चिमको कैलालीमा पनि। कहिले वैज्ञानिक वनका नाममा त कहिले विकास निर्माणका नाममा कैलालीको वन क्षेत्र सखा पार्ने गरी गतिविधि चलिरहेका छन्। देश पूर्ण रूपमा लकडाउनले ठप्प छ। मानिसहरूको चहल पहल नै शून्य भएको मौका छोप्दै वन समूह तथा वन समितिहरू वनलाई सिद्ध्याउन तल्लीन छन्। सोही सूचनाका आधारमा हामी कैलालीको सदरमुकाम धनगढीबाट करिब 80 किलोमिटर टाढा रहेको मोहन्याल गाउँपालिका वडा नम्बर 3 मा रहेको चुरे मालिका सामुदायिक वनमा पुगेका छौँ। यतिखेर म चुरे मालिका सामुदायिक वन मोहन्याल 3 मा छु। यहाँ पनि वैज्ञानिक वन व्यवस्थापन लागू भएको भन्ने छ, तर वैज्ञानिक वन व्यवस्थापनका हरेक गतिविधिहरू सरकारले जेठ 15 गतेदेखि रोकेको छ। तर यो वनमा व्यापक विवादका कारण केही 1 हप्ता 2 हप्ता पहिला नै यो वन रोकिएको छ। यहाँ अस्तव्यस्त रुखहरू काटिएका छन्। यो क्षेत्रमा व्यापक विवाद भएको छ। हामी यो विवादित क्षेत्रको रिपोर्टिङ गर्न धनगढीबाट झन्डै 70 किलोमिटर टाढा रहेको यो पहाडी भूभागमा हामी यहाँ पुगेका छौँ। सामुदायिक वनको अस्तित्व नै मेट्ने गरी सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी नै सक्रिय बनेका छन्। पदाधिकारीहरूले काठ ठेकेदारहरूसँगको मिलेमतोमा उपभोक्ताहरूलाई थाहै नदिई वैज्ञानिक वनका नाममा वन फडानी गरेको आरोप स्थानीय उपभोक्ताको छ। रुख कटानी अब त्यो अलिअलि हामीलाई सुन्नमा आएको, अब वैज्ञानिक वनको अवधारणा ल्याएर हामीले त्यो रुख कटानी गर्ने र अब त्यहाँ त्यस्तो भन्ने कुरा अलिअलि सुन्नमा आएको, तर हामीलाई खासै खबर केही छैन। उपभोक्तालाई केही पनि जानकारी छैन। म पनि उपभोक्ता हुँ, तर मलाई त थाहा छैन। अब अरूलाई छ भनेपछि अब त्यो कुरा मलाई पनि थाहा छैन। स्थानीयहरूले वन ऐन नीति र नियम विपरीत काठ कटानी गरी वन फटानी गरेको आरोप लगाएका छन्।
प्राकृतिक रूपमा संवेदनशील रहेको चुरे क्षेत्रमा वन कर्मचारी, ठेकेदार र वन समितिहरूको मिलोमतमा वन विनाश भइरहेको छ, तर त्यसमा कसैको ध्यान गएको छैन। सरकारले जेठ 15 गते वनमा भइरहेको सम्पूर्ण कटानी र काटिएको भए पनि यथास्थितिमा राख्न सम्पूर्ण कार्य रोक्न निर्देशन दिए पनि सो निर्णयको चुरे मालिका लगायत सोही क्षेत्रको देउराली सामुदायिक वनमा धज्जी उडाउँदै वन फडानी भइरहेको छ। हामीले यो वैज्ञानिक वनको नाममा हुँदै गरेको व्यापक रूपमा चाहिँ वन फडानी जुन छ र नेपाल सरकारलाई पटक पटक र यहाँको प्रदेश सरकारलाई समेत हामी ज्ञापन पत्र बुझाइसकेका थियौं र निर्णयार्थ रूपमा नेपाल सरकारले यसको निर्णय गरिसकेको छ। यद्यपि त्यो निर्णय गर्दा गर्दै पनि अहिले वन कटानी तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको छ। सरकारले गरेको निर्णयहरूलाई चाहिँ अवज्ञा गरिएको छ, कागजी रूपमा मात्रै राखिएको छ। सरकारले अझ यसलाई चाहिँ ताकेताको रूपमा चाहिँ लिएको छैन। यसरी वन फडानी गर्ने यी वन माफियाहरूले आज दिनानुदिन यसरी चाहिँ गतिरोध बढाइराखेका छन्। अब यदि यही गतिमा चाहिँ अगाडि बढाउने हो भने अब हामी सशक्त रूपमा चाहिँ एउटा जनतालाई उतारेर चाहिँ आन्दोलनमा जाने तयारी गरिरहेका छौं। यो आन्दोलन हामी सशक्त रूपमा चाहिँ अगाडि बढाउने जनतालाई चाहिँ हामी जागरुक गराउँदैछौं। धमाधम वन फडानी किन भइरहेको छ? वन जोगाउन होइन, मास्न किन पदाधिकारी नै लागि परेका छन्? त्यसको जवाब माग्न हामीले पदाधिकारीलाई नै भेटेका छौं। यो सामुदायिक देउराली सामुदायिक वनको यो वैज्ञानिक वन बनाउनु पर्यो भन्ने हामीले चाहिँ जिल्लामा गएर मतलब हाम्रो आग्रह अनुसार भनौँ न, जिल्लाले चाहिँ आदेश दिएर हामीले चाहिँ कटान गरेको हो हैन। अब अहिले आएर रोक्नु पर्यो भनेर आजै चाहिँ हामीहरूलाई करिब करिब 12 बजेतिर चाहिँ परिपत्र भएकोले हामीले आजदेखि नकाट्ने भनेर अब यहाँ जुन लागेका जो जनशक्ति हो नि त्यसलाई पनि हामीले पठाउँदैछौँ। कति रुख काट्नु भएको छ? हामीले 260 रुख। अब यसको व्यवस्थापन कसरी? त्यही त समस्या भयो सर। अब हामीहरू घाटगद्दी गर्दै थियौँ होइन, अब जहाँ थियो त्यहीँ राख्नु मतलब जस्ताको तस्तै भनेपछि अब त्यो समस्या भइरहेको छ होइन। अब यसको अब कसरी व्यवस्थापन गर्ने? हाम्रो यो राज्यको नीति अनुसार नै हामीले यो कामकाजलाई अगाडि बढाइराखेका छौँ र अब लगभग हाम्रो यो वैज्ञानिक वनमा 90 रुख आसपासमा काटिराखेका छ। अब यो आदेशअनुसार त हाम्रो 145 रुखको थियो, तर वन डिभिजनबाट रोक्नुपर्छ भन्ने आदेश आएकोले हामीले त्यो त्यति नै काटेर स्थगित गरिरहेका छौँ कामलाई। अब यहाँ रेखदेख गर्ने हिसाबमा बसिरहेका छौँ अहिले। यो हामीले माग गरेको देउराली सामुदायिक वनको वैज्ञानिक बनाउने भनेर माग गरे हामीले खास। अनि त्यसमध्ये कटान आदेश आएपछि कटान सुरु भएको जेठ 5 गतेदेखि। कटान आदेश कहिले आयो? 5 गते। यो वैज्ञानिक वन व्यवस्थापन लागू भइसक्यो यसमा? हजुर भइसक्यो। अहिले सरकारले रोकिसकेपछिको अवस्था के भयो? अहिले आधिकारिक रूपमा पत्र हामीले आज बिहान मात्रै आयो, अहिले 10-11 बजीतिर। त्यसपछि हामीले अब यो काम रोक्ने भनेर यहाँ देख्न सक्नुहुन्छ, कामदारहरू जान लान आज। कैलाली जिल्लामा 2 वटा वन कार्यालय छन्, जसमध्ये पहलमानपुर डिभिजन वन कार्यालय अन्तर्गत महुन्याल गाउँपालिका क्षेत्रभित्र भने व्यापक वन फडानी भइरहे पनि वन कार्यालय मुख दर्शक वस्तुले कतै वन कार्यालयको पनि संलग्नता त छैन भन्ने प्रश्न उब्जिएको छ। अझ पदाधिकारीलाई त कृत्य कागजात बनाएर वन फडानी गरेको आरोप पनि लाग्दै आएको छ। वन फडानी भइरहेको 2 वर्ष पुग्न लाग्दा समेत सरकारवाला निकाय मौन छन्। वन कार्यालयको अनुगमन त परको कुरा, वन फडानी हुँदैछ भन्ने सूचना पाए पनि नियम संगत काम भएको दाबी गर्नुले पदाधिकारी, ठेकेदार र वन कार्यालयको मिलेमतो प्रष्टै देखिन्छ। महुन्याल गाउँपालिकामा वन क्षेत्रमा विनाश तथा तस्करी बढ्न थालेपछि गाउँपालिकाले वैज्ञानिक वन रोक्ने निर्णय गरे पनि वन कार्यालयले सो अधिकार स्थानीय तहको नभएको भन्दै आफै मनोमानी गरिरहेको छ। देशव्यापी रूपमा भइरहेको वन फडानी रोक्न वन मन्त्री शक्ति बस्नेतले कहिले पहल कदमी लिने? सामुदायिक वनको अस्तित्व मेट्ने गरी सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी नै सक्रिय हुनु गम्भीर विषय हो। काठ ठेकदारहरूसँगको मिलोमतोमा उपभोक्ताहरूलाई थाहै नदिई आफै तस्करीमा संलग्न हुनुहरूको पहिचान गरेर कारबाही हुनुपर्छ। अब सुनसरी कालोबजारी सम्बन्धी प्रसङ्ग। लकडाउनमा देशको अधिकांश पसल व्यवसाय ठप्प छ। सरकारले केही विधाका उद्योग व्यवसाय खोल्ने निर्णय गरेसँगै सुनसरी स्थित निगाले सिमेन्ट उद्योग आफै कालोबजारी मार्फत उपभोक्ता ठग्न सक्रिय बनेको
पाइएको छ। सुनसरी सहकर्मी विकल रेग्मीले तयार पारेको यो रिपोर्ट। देशमा यति बेला जताततै कोरोनाको त्रास छ। कोरोना जोखिम रोक्न भन्दै सरकारले लकडाउनको घोषणा गरेको सोमबार 70औं दिन पुग्यो। तर यही मौका छोपेर उद्योगीहरू भने कालोबजारी गरिरहेका छन्। विकास निर्माणदेखि राज्यका विभिन्न भौतिक संरचना तथा पुनर्निर्माणमा प्रयोग हुने सिमेन्टमा उद्योगी आफै कालोबजारी गरिरहेको खुलासा भएको छ। धनकुटामा सञ्चालन भएको निगाले सिमेन्ट उद्योगबाट उत्पादित निगाले सिमेन्टले पछिल्लो समय लकडाउनको मौका छोपेर एकाएक मूल्य बढायो। प्रदेश 1मा निगाले सिमेन्टको राम्रो बजार रहेको हुँदा सङ्कटको बेला उद्योग आफैले कालोबजारी गरिरहेको पूर्वका हार्डवेयर व्यवसायको आरोप छ। लकडाउनका कारण सरकारले बिजुली र बैङ्कको ब्याजमा उद्योगीलाई सहुलियत दिएको छ। तर सिमेन्टको प्रति बोरा 200 सम्म मूल्य वृद्धि गरिएको छ, जसका विरुद्धमा व्यवसायीहरूले विरोध गर्न थालेका छन्। फ्याक्ट्रीहरूले तपाईँको रेटहरू बढाइरहेछन् तर कस्टमरहरूले नबुझिरहेछन्। हामीले कस्टमरलाई कन्भिन्स गरेर आउँछौँ तर रेट तपाईँको बढिरहेछ। बोरामा तपाईँको 150 देखि 200 रुपियाँ रेट बढेको छ। त्यसमध्ये तपाईँको पाण्डा कलश लगायत केही ब्रान्डहरू अन्य तपाईँको पूर्वका हामीहरू झार्छौँ, पश्चिमका झार्छौँ, तर तपाईँको त्यो कस्टमरले बुझाएको छैन। भाडामा पनि तपाईँको बढिरहेछ रेट र तपाईँको सिमेन्टमा फ्याक्ट्रीले 150 देखि 200 रुपियाँ बढाइदिइरहेछ। तर कालोबजारी हामीले गरेको होइन, व्यापारीहरूले तपाईँको चाहिँ फ्याक्ट्रीले नै गरिरहेछ। लकडाउनको बहाना बनाएर उद्योगीहरूले कारोबारको नीति परिवर्तन, मूल्य वृद्धि तथा ढुवानी लागतमा समेत फेरबदल गरेका छन्। विगतमा प्रति बोरा 650 रुपियाँमा बिक्री गर्दै आएको सिमेन्ट 875 देखि 890 सम्म बिक्री मूल्य राखेपछि व्यवसायीहरू मारमा परेको गुनासो गर्छन्। सिमेन्टको मूल्य हामीलाई तपाईँको 750 देखि 850 रुपियाँसम्म लियो। अब हामीले त्यही 30 रुपियाँ फाइदा खाँदाखेरि 800 रुपियाँले भने 830 मा बेच्नुपर्ने स्थिति छ। 850 लियो भने 880 मा बेच्नु पर्यो। हाम्रो फाइदा त हामीले राख्नु पर्यो। त्यसमा पनि लोडिङ खर्च आउँछ, अनलोडिङ खर्च आउँछ, त्यसमा उसको हामीले घरैमासम्म पुर्याइदिनु पर्ने स्थिति छ। यी सबै हिसाबले हेर्दाखेरि हामीले कसरी कालोबजारी गर्यौँ? कालोबजारी गर्ने त उद्योगले कालोबजारी गरिरहेछ। सरकारले अनुगमन तथा नियमन नगरी कालोबजारीलाई प्रश्रय दिन थालेको देखिन्छ। सामान्य अवस्थामा कालोबजारी गर्न पल्किएका विगतमा आफै कम मूल्यमा बेचेको सिमेन्टको अहिले मूल्य बढाइनु कालोबजारी भएको व्यवसायको भनाइ छ। पूर्वाञ्चलकै भनौँ न एउटा नामुद सिमेन्ट कारखाना निगालेले अब हामी यहाँ इटरी, धरान, धनकुटा, विराटनगरका व्यवसायीहरूलाई नै यसरी चाहिँ अब 150 सम्म बढाएर 1 प्रति बोरामा बेचेको अवस्था अब हामीसँग बिल छ, विजक छ, हामी प्रमाणित गर्न पनि सक्छौँ। अब यस्तो अवस्थामा यो हेरिदिने निकाय भएन। लकडाउन त्यो पनि कोरोनाको त्रास। सरकारले उद्योग सञ्चालनका लागि अनुमति त दिएको छ, तर कालोबजारी गर्नेहरूको नियमन र अनुगमन गर्न सकेको छैन, जसले गर्दा पूर्वका बजारमा कालोबजारी मौलाइरहेको छ। लकडाउनको समयमा कोही बोल्दैनन् र विरोध हुन्न भन्ने नाममा मनलाग्दी मूल्य बढाएर उपभोक्ता ठग्ने निगाले सिमेन्टमाथि आवश्यक छानबिन सहित कारबाही हुनुपर्छ। अब एकैछिन विश्रामपछि विभिन्न देशमा समस्यामा परेका नागरिकको उद्धारको चर्चासँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पूर्वाधार व्यवस्थापन र तयारी बारेको सामग्री सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। पहिलो चरणमा खाडी, मलेसिया, साइप्रस, बङ्गलादेश र अस्ट्रेलियामा रहेका तथा समस्यामा परेर आउन चाहने नागरिकलाई चार्टर विमानमा ल्याइने तयारीमा सरकार जुटिनुहुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था के छ त? सामाजिक दूरी कायम गराएर सुरक्षित तरिकाले स्वदेश ल्याउनु पर्ने गरी विमानस्थलमा भइरहेको तयारी बारेको यो सामग्री अबका क्रममा। हामी यति बेला यो त्रिभुवन विमानस्थलमा छौँ, जहाँ यति बेला यो कोभिड-19ले यो बन्द भएको छ। त्रिभुवन विमानस्थल करिब 2.5 महिना भएको छ त्रिभुवन विमानस्थल बन्द भएको, र यो बिचमा हेर्न सक्छौँ हामी मर्मतको काम र यहाँको चाहिँ मर्मत सम्भार संरचना निर्माणको कार्य भइरहेको छ। दृश्यमा म देखाउँछु तपाईँलाई त्रिभुवन विमानस्थलले आफ्नो स्वरूप यति बेला फेरेको छ। अर्थात् जुन
कोभिड-19 को प्रकोपपछि अपनाउनु पर्ने सुरक्षा प्रबन्धका लागि सामाजिक दूरी कायम गर्न भुइँमा 1 मिटरको दूरीमा मार्किङ गर्ने काम भइरहेको छ। यसै गरी सेनिटाइजेसनको व्यवस्थापन लगायतका काम पनि सकिएको छ विमानस्थलमा भने जुन स्वास्थ्य मन्त्रालयले को चाहिँ समन्वयमा नेपाल आउने र जाने आन्तरिक तथा बाह्य पर्यटकको चाहिँ उडानका लागि हेल्प डेस्क राख्ने लगायतका कामहरू यति बेला भइरहेको छ। म तपाईँलाई देखाउँछु यो दृश्यमा यो जुन त्रिभुवन विमानस्थलको यो पार्किङ क्षेत्र र यो जुन दृश्यमा देखाइरहेको क्षेत्र र जुन तपाईँले भित्र हेर्नुभएको क्षेत्र चाहिँ कोभिड-19 को यो बिचमा 2.5 महिना बन्द रहेको यो त्रिभुवन विमानस्थलले यति बेला आफ्नो स्वरूप परिवर्तन गरेको छ। अर्थात् चाहे के हुँदैन भन्ने सन्देश, यदि सरकारले चाहे के हुँदैन त भन्ने सन्देश एउटा प्रभाव भएको छ। र यसरी जुन यो संरचनाहरू हेर्न सक्छौँ, यो पार्किङको दृश्य पनि देखाउँछु म दर्शकलाई। जुन चाहिँ नेपाली ध्वजावाग चाहिँ विमानहरू यता पार्किङ गरेको छ र यतातर्फ जुन संरचनाहरू छ त्यो संरचनाको चाहिँ निर्माणको काम यति बेला भइरहेको छ। र जुन विभिन्न जुन पार्किङ क्षेत्रको चाहिँ विस्तारको काम पनि गरेको छ भने रनवेको मर्मतको काम र रनवेको व्यवस्थापनको काम पनि यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो त्यहाँ चाहिँ रनवेको चाहिँ विस्तारको काम पनि भइरहेको छ। दर्शकलाई देखाउँछु म दृश्यमा जुन रनवे हेर्न सक्छौँ हामी, जुन बनेको पछिल्लो चाहिँ अगाडि बन्दै गरेको रनवे र पछि विस्तार गरेको रनवेको काम पनि यति बेला यहाँ बनाउने कार्य भइरहेको छ। र जुन सामाजिक दूरी कायम गर्ने लगायतका अन्य कार्यहरू पनि भइरहेको छ। र दर्शकलाई हेर्न सक्छौँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट दर्शकलाई पछिल्लो अवस्था जुन 2.5 महिनाको बिचमा यो जुन यति बेला बन्द रहेको चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय विमानस्थल जुन अब नेपाली नागरिक जो बाहिर रहेका छन् ती नेपाली नागरिकलाई लिएर आउने भनिएको छ। सरकारले त्यस विषयमा यति बेला तयारीहरू गरेको छ र तिनीहरूलाई लिएर आउँदाखेरि अपनाउनु पर्ने सावधानी र यो कोभिडको अन्त्य कति बेला हुन्छ त्यो यसै भन्न सकिने अवस्था छैन। तर भोलिका दिनमा जुन विमान या यो चाहिँ त्रिभुवन विमानस्थल क्षेत्र खुल्ला भइसकेपछिको चाहिँ तयारी स्वरूप यति बेला यहाँ चाहिँ मर्मत सम्मार, जहाजका पार्किङ क्षेत्र, यसै गरी रनवे र जो यात्रुहरू छन् ती यात्रुहरूलाई बोर्डिङका कुराहरू, टिकट चेक जाँचका कुराहरू, यसै गरी सेनिटाइजरका कुराहरू, स्वास्थ्य हेल्थ डेस्कका कुराहरू चाहिँ धमाधम यति बेला निर्माणको कार्य यहाँ भइरहेको छ। पहिलो चरणमै करिब 50,000 बढीको स्वदेश फिर्ताको सरकारी आकलनले बाक्लो मात्रामा चार्टर उडान भर्नुपर्ने देखाएको छ। कोरोनाको महामारीबाट जोगिन र जोगाउने गरी विमानस्थलमा भइरहेको तयारीबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीसँग गरेको संवाद अबका क्रममा। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र तपाईँलाई देखाइरहेका छौँ विमानस्थलको पछिल्लो यो करिब 2.5 महिनादेखि विमानस्थल ठप्प छ कोभिड-19 का कारण। र यो बिचमा विमानस्थललाई चाहिँ चाहे के हुँदैन या गरे आँटे के हुँदैन भन्ने एउटा उदाहरण यति बेला त्रिभुवन विमानस्थल भित्रको दृश्यले देखाइरहेको छ। र यो बिचमा जुन कोभिड-19 को बिचमा सरकारले बाहिरबाट नेपाली नागरिकलाई बोलाउने फिर्ता ल्याउने भनिरहँदाखेरि यहाँ अहिले पछिल्लो समय त्यसको पनि तयारी भइरहेको छ। र यहाँ के कस्ता तयारीहरू भइरहेका छन् भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला त्रिभुवन विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ। नमस्कार। यो 2.5 महिना भयो विमानस्थल ठप्प भएको सर, के गर्नु भएको छ अहिले पछिल्लो समय तपाईँहरू? विमानस्थल ठप्प छैन, पहिला चाहिँ जहाज उडिरहेका छन्, रेस्क्यु अपरेसन मेडिकल अपरेसनहरू भइरहेकै छ। कुनै पनि त्यस्तो दिन छैन जुन दिन हाम्रो शून्य अपरेसन भएको होस्। त्यस अर्थमा र आजको दिनसम्म हामीले लगभग 7500 भन्दा बढी मान्छे यहाँबाट विदेशी अथवा नेपाली नै नेसनलहरू जो बाहिर बस्नुहुन्छ उहाँहरूलाई लगिसकेका छौँ। त्यसै गरी डोमेस्टिक फ्लाइटहरूले ती जाने व्यक्तिहरू विदेशी अथवा स्वदेशी व्यक्तिहरूलाई यहाँ ल्याइरहेकै छन् हैन। त्यस अर्थमा हामी बन्द छैनौँ। तर नर्मल फ्लाइट जुन यहाँले भन्नु खोज्नु भएको हो त्यो चाहिँ नर्मल फ्लाइटहरू चाहिँ अहिले हामीले होइन, नेपाल सरकारले स्वास्थ्यको कारण रोकेको अवस्था हो। र त्यो स्वास्थ्यका कारण रोकेको निकै धेरै समय भइसक्यो। अब नेपाल सरकारले एकदमै चिन्ता व्यक्त गरेर कसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाहिरबाट ल्याउन सकिन्छ भन्ने कुराको र सँगसँगै यहाँबाट उड्ने व्यक्तिहरूलाई पनि कसरी सुरक्षित रूपमा पठाउन सकिन्छ भन्ने हिसाबमा
अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन आइएटा लगायतका विभिन्न अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले निर्दिष्ट गरे बमोजिम कस्तो कस्तो खालको व्यवस्थापन गर्नुपर्छ यस्तो इमर्जेन्सीको बेलामा भन्ने हिसाबमा हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लानमा हामीले अर्को एउटा नयाँ कुरा समाहित गऱ्यौँ जसमा कोभिड-19 भयो भने स्प्रेड भयो भने कसरी सञ्चालन गर्न सकिन्छ हैन। त्यसको लागि चाहिँ नि हाम्रो मन्त्रीज्यूबाट एउटा चाहिँ नि एयरपोर्ट लेभलमा एउटा कमिटी गठन भएको छ जसमा चाहिँ नि एयरपोर्ट अपरेसन डाइरेक्टरको संयोजकत्वमा यहाँनिर कस्टम इमिग्रेसन प्रहरी के भन्छ एयरलाइन्सको पिपलहरू डकसापहरू सबै संलग्न एउटा कमिटी छ र त्यो कमिटीले एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर बनायो। यो एयरपोर्टको अवस्था हेरेर यो एयरपोर्टमा के गर्न सकिन्छ। हाम्रो सानो एयरपोर्ट हो, सानो टर्मिनल हो, डोमेस्टिक पनि सानो छ, अन्तर्राष्ट्रिय पनि सानो छ, त्यसभित्र पनि कसरी मेन्टेन गर्न सकिन्छ त नि। अहिले आएको कुरा के भन्दाखेरि सकेसम्म बढी सोशल डिस्टेन्स मेन्टेन गर्ने, मुखमा मास्क लगाउने हैन। अहिले हामी किन यो डिस्टेन्समा बसिरहेछौँ भन्दा एटलिस्ट 1 मिटर बस्यो भने हैन हामीमा फैलिन सक्दैन भन्ने हिसाबले बसिरहेछौँ। त्यो हिसाबले तयार गरेको जुन डकुमेन्ट छ त्यो चाहिँ हाम्रो डाइरेक्टर जनरलले एप्रुभ गर्नुभएको छ। सँगसँगै एयरलाइन्सहरूले त्यसैमा बेस हुने गरी मिल्ने गरी उहाँहरूले पनि आफ्नो डकुमेन्टहरू बनाउनु भएको छ। आफ्नो विमान कसरी सञ्चालन गर्ने, आफ्ना मान्छेहरू, आफ्ना कर्मचारीहरू, यात्रुहरू, पाइलटहरू कसरी सुरक्षित रहने अझको हैन त्यो खालको व्यवस्थापन गर्नुभएको छ। सँगसँगै हेड क्वार्टरले हाम्रो प्रधान कार्यालयले के गर्यो भने यो एयरपोर्ट मात्रै हो त सञ्चालन गर्नुपर्ने, डोमेस्टिक एयरपोर्टहरू पनि गर्नुपर्छ हैन। ती एयरपोर्टहरूमा पनि कस्तो खालको व्यवस्थापन गर्नुपर्ने भनेर उहाँहरूले एसओपी बनाएर पठाएको अवस्था छ हैन। अब यो असार 16 गतेसम्म त सरकारले नै आन्तरिक तथा वायु उडानलाई रोकेको अवस्था छ। अब यो बिचमा सरकारले जुन बाहिरबाट जुन नेपाली नागरिकलाई चाहिँ आफ्नो नागरिकलाई ल्याउने भन्ने कुराहरू छ र आज मात्रै पनि तपाईँहरूको विभिन्न निकायसँग छलफल र भिजिट भएको छ। के भयो त्यो पनि आदेश थोरै यस्तो हो। त्यो चाहिँ हाई लेभलको CCMC भन्छ, त्यो हाई लेभलको कमिटी हो जसको सानो रूप हाम्रो एयरपोर्ट लेभलमा पनि छ र त्यसको यो आज यहाँहरूले देख्नुभयो, धन्यवाद। सँगसँगै हामी टाइम एन्ड अगेन यसको बारेमा मिटिङहरू गरिरहेछौँ। मिटिङ गरेर आखिर हामीले गर्न खोजेको के भने सुरक्षित यात्रु आवागमनको व्यवस्थापन गर्ने हैन त। अहिलेको फर्स्ट फोकस भनेको स्वास्थ्य। अब त्यो स्वस्थ रहेको मान्छेलाई उडाएर ल्याउनुहोस्। अब ल्याउने व्यक्ति उहीँबाट एम्बेसी थ्रु गभर्मेन्टले त्यो तयारी गर्नुभएको छ, उहीँबाट उहाँहरूले आफू त्यहाँबाट आउँदाखेरि म स्वस्थ छु भनेर आउनु पर्यो। यहाँ आइसकेपछि जहाजभित्र पनि त 8 घन्टा 10 घन्टा लाग्न सक्छ होइन, उहाँहरूको त्यो टेम्परेचर देखिन सक्छ। सो त्यो हाम्रो यहाँनिर यहाँहरूले हेल्थ डेस्क देख्नुभयो होला भित्र, त्यहाँनिर हामी चेक गर्छौँ। यहाँ जाने व्यक्तिको पनि चेक हुन्छ, आउने व्यक्तिको पनि चेक हुन्छ। हामी स्वयं कर्मचारी जो जति यहाँ कार्यरत छौँ उहाँहरूको पनि चेक हुन्छ। अब यहाँ यो एयरपोर्टमा भिडभाड गर्नु भनेको पटक्कै उपयुक्त हुँदैन भन्ने हिसाबमा गोल्डन गेटदेखि नै अब भिडभाड आउँदैन। अब उहाँहरूले दिएका निर्देशन, सेन्ट्रल लेभलबाट दिएका निर्देशनको अधीनमा रहेर हाम्रो यहाँको वास्तविकतालाई आकलन गरेर हामीले सबै अङ्गहरू विशेषतः अहिलेलाई नेपाल आर्मीको कमान्डमा यो चाहिँ नि काम हुँदैछ सरकारबाट भने हामी त्यसको नजिक रहेर सुरक्षा प्रहरी, कस्टमहरू अनि इमिग्रेसनहरू प्लस एयरलाइन्सहरू विशेषतः आखिर जहाज एयरलाइन्सको हो नि। सो एयरलाइन्सको साथीहरूले आफू सुरक्षित हुनु पर्यो, हामी सबै यहाँहरू सुरक्षित हुनु पर्यो, हामी सुरक्षित हुनु पर्यो। त्यो तयारीको लागि पूर्ण सचेतनाको लागि यो पटक उहाँहरूले हेर्न आएको के भने यिनीहरू कतिको तयार छन् त, एकैछिनको लागि पो हो कि देखाउनलाई मात्रै पो हो कि साँच्चीकै उहाँहरूले अहिले भर्खर भन्नु पनि भयो तपाईँहरूले बनाएको यो चाहिँ देखेर हामी सन्तुष्ट भयौँ, अपरेसन चाहिँ गर्ने चाहिँ राम्रोसँग गर्नुहोस् है भनेपछि त्यो अपरेसन गर्ने सबै मान्छे पनि हामी नै थियौँ त्यहाँ। सो हामीले भन्यौँ हाम्रो बाहुबलले, हाम्रो क्षमताले भ्याएसम्म जे जति सरकारबाट हामीलाई निर्देशन हुन्छन् हामी त्यो परिपालना गर्छौँ र सुरक्षित यात्रु लैजाने र सुरक्षित यात्रु ल्याउने काममा हामी खटिरहनेछौँ भन्यौँ। दैनिक चाहिँ अहिले सर के छ यो उडान 7500 सरले भन्नुभयो 7500 नागरिक चाहिँ यो बिचमा जानुभएको पनि छ भन्ने कुराहरू छ। जस्तै अब यो मेडिकल सामग्रीहरू त अत्यावश्यक भनी आउने कुराहरू छ। जस्तै अब आम नागरिकले चार्टर गरेको खण्डमा पनि जस्तै यो आन्तरिक उडानहरू पनि उडेको देख्यौँ, हामीले 1-2 उडानहरू उडेको पनि देख्यौँ। के छ सर अहिले दैनिक त्यस्तो नागरिकको आउने यहाँबाट पठाउने त्यस्तो के छ? नागरिकहरू नर्मल हिसाबमा त गभर्मेन्टको अप्रुभल बिना कुनै पनि अपरेसन भएको छैन। अब यो त लकडाउनको पिरियड हो, सम्भावनै रहेन हैन। तर इमर्जेन्सीमा अब बिरामी भयो लानै पर्यो,
कसैको भनौँ न 1-2 जना मान्छे आउनुभएको छ भने त्यो पनि गभर्मेन्ट अप्रुभलले कसैको आफ्नो परिवार बित्नु भएको छ, हाम्रो संस्कारको लागि होला, कोही चाहिँ नि अफिसको एकदमै जरुरी मान्छे 1-2 जना, नत्र भने डोमेस्टिक ल्याएको भनेको ती सबैजना केही दिन अगाडि, अहिले त त्यो पनि छैन, डोमेस्टिकबाट ल्याएको भनेको चाहिँ नि ती जहाजमा जाने परदेश जाने मान्छेहरू थिए जसलाई ल्याउनु पर्थ्यो, जसको भिसा एक्सपायर हुँदै थियो, कसैको सन्तान उता छ, बाउ यता छ, कसैको होइन यो छुट्टिएर बसेको छ, उहाँहरूलाई जानुपर्ने छ। र हाम्रो धेरै नेपाली दाजुभाइहरू जो यहाँबाट उडेर जानुभयो उहाँहरूको त के हो भने उहाँहरू त्यहीँ बसोबास गर्ने मान्छेहरू त्यही विदेशमा, त्यो भएर लानु परेको हो। चार्टर गरेर त मैले लगेको भनेको चार्टर नाम चार्टर हो, तर दिज आर ओल्ड रेस्क्यु फ्लाइट। अब जस्तै तपाईँकै पछाडि उभिँदाखेरि पनि यत्रो विमानस्थलमा यो गोलो घेराहरू 1-1 मिटरको चाहिँ घेराहरू, भित्रको स्वरूप चाहिँ परिवर्तनको कुराहरू, यो जुन थोरै चाहिँ यो कोभिड-19लाई मध्यनजर गर्दै बनाइएका यी संरचनाहरूका विषयमा पनि थोरै राखिदिनुहोस् न। संरचना अघि नै मैले अलिकति निवेदन गरेँ, गोल्डन गेटदेखि नै हामी प्रवेश गर्ने बेलामा एकदमै कन्ट्रोल गर्छौँ। अब यो भिजिटर्सहरूलाई हामी प्रवेश दिँदैनौँ, खालि यात्रु र कर्मचारीहरू मात्रै आउनुहुन्छ। यहाँ आइसकेपछि बाहिरदेखि नै हाम्रो स्पेस एकदम सानो छ, अघि नै मैले निवेदन गरेँ। बाहिर र गाडीमा आउँदाखेरि पनि हामीले त्यो एसओपीमा जारी गरेका छौँ, 50% मान्छे मात्रै आउनुपर्छ, हामी होस् अथवा उहाँहरू होस्, कम फैलियोस् भनेर न हो। र सबैले मास्क लगाएर आइदिनुहोस्, होइन, यो हामीले सूचना जारी गरेका छौँ। यहाँ आइसकेपछि यहाँले देख्नुभयो 1 मिटर होइन बढी छ त्यो, किनभने ट्रली लिएर जानु पर्यो त्यहाँ, सो द्याट स्पेस इज मोर देन द्याट। तर त्यो हेर्दाखेरि स्पेस एकदम कम देखिन्छ। त्यसैले अहिले सरकारले गरेको जुन व्यवस्था छ त्यसमा के भने सुनेअनुसार म्याक्सिमम् 10 फ्लाइट छ डे के, र 1 घन्टामा एउटा फ्लाइट क्लियर गर्ने स्पेस राखेर, ताकि मान्छेलाई सजिलो होस् क्या उसको, होइन, एकअर्कामा प्रत्येक काम गर्ने व्यक्तिलाई पनि सजिलो होस्, आउने व्यक्तिलाई पनि सजिलो होस्। सो यहाँबाट जाने प्रोसिडियरको कुरा गर्दाखेरि गेटमै अब यहाँ आइसकेपछि चाहिँ स्पेसिङबाट गएपछि त्यहाँ हाम्रो हेल्थको मान्छेहरू बस्नुहुन्छ, उहाँहरूले मिनिमम टेम्परेचर चेक गर्नुहुन्छ। त्यहाँ फेला पऱ्यो भने उहाँहरूलाई हामीसँग केएमसी पनि नर्भिक पनि डक्टर साहबहरू पनि छ। तर यो अहिले गरेको सबै चाहिँ नि सर्वरोग अस्पतालले गरेको कुरा हो, यो नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत उहाँहरूसँग हामी एकदमै नजिक रहेर काम गरिरहेका छौँ। 3-4 महिना भइसक्यो एकदमै नजिकमा काम गरिरहेका छौँ। उहाँहरूलाई आवश्यक साधन स्रोतको लागि पनि हामीले पहल गरिरहेछौँ, होइन। र यहाँबाट भित्र पसिसकेपछि सिक्युरिटीले उहाँहरूलाई पनि मास्क पन्जा अनिवार्य, यहाँभित्र काम गर्ने कर्मचारीले। त्यहाँबाट भित्र गइसकेपछि ब्यागेज लिएर, होइन, सिक्युरिटी चेक भएर गइसकेपछि उहाँहरू एयरलाइन काउन्टरमा जान्छ। एयरलाइन काउन्टरमा पनि हामीले डोमेस्टिकमा त्यो बनिसकेको छ। यहाँको काउन्टरले अलिकति अप्ठ्यारो भएर त्यसमा त्यो 2टा व्यक्तिको बिचमा डाइरेक्ट यो फेस टु फेस नहोस् भनेर त्यहाँ सिसा राख्ने भनेका छौँ। त्यो सिसा नराखिन्जेल अहिले भाइजर राखेर भए पनि यो डाइरेक्ट कन्ट्याक्ट नहोस्, ताकि न काम गर्ने व्यक्ति न चाहिँ नि यात्रु कोही पनि इन्फेक्टेड हुनु भएन। र त्यहाँबाट भित्र गइसकेपछि इमिग्रेसनमा पनि यहाँहरूले देख्नुभयो त्यही अनुसारको स्पेसिङ छ, कस्टममा पनि त्यही अनुसारको स्पेसिङ छ, फेरि सिक्युरिटीमा पनि त्यही अवस्था छ। त्यहाँबाट गइसकेपछि चाहिँ हामीले यहाँहरूले देख्नुभयो सानो जुन नयाँ स्टोराइल हल बनेको छ हाम्रो, त्यो हलमा पनि हामीले यहाँ चाहिँ नि एउटा यात्रु र अर्को यात्रु चाहिँ सिट छोडेर बस्नुहोस् भनेका छौँ। त्यसपछि जहाजमा लैजाँदाखेरि पनि 40% क्यापासिटी, बाहिरको गाडीमा 50%, भित्रको गाडीमा जहाजसम्म लैजान 40% क्यापासिटी। त्यहाँबाट लैसकेपछि जहाजमा गइसकेपछि अब जहाज उहाँहरूको हो, त्यो भित्र के गर्ने भने एयरलाइन्सले आफ्नो मेन्टेन गरेको छ। फर्केर आउने केसमा, अराइभलको केसमा पनि 40वटै झर्नुहुन्छ। त्यहाँ देख्नुभयो हामीले बाहिरदेखि स्पेसिङ बनाएको छौँ। डक्टर चेकअप गर्नुहुन्छ, इमिग्रेसनमा जानुहुन्छ, कस्टमको ब्यागेज लिने ठाउँमा पनि त्यही अनुसार हामीले उपलब्ध साधन स्रोत, उपलब्ध स्थानको म्याक्सिमम युटिलाइजेसन गरेर के चाहिँ गर्न सकिन्छ त्यो एकदम बगाइदा चाहिँ नि इन्जिनियरले नै नापेरै बनाउनु भएको छ त्यो ठाउँलाई, होइन। त्यसो गर्दाखेरि स्पेसिङ कम हुँदाखेरि त यात्रुहरू त कम अट्ने भयो। त्यसैले होइन 1 घन्टामा एउटा जहाज भनेको छ। र त्यहाँबाट आइसकेपछि नयाँ जुन बनेको यहाँले देख्नुभयो अराइभल करिडोर, त्यहाँबाट झरिसकेपछि 7वटा प्रदेशमा राखेको, त्यहाँ 7वटा प्रदेशको गाडीहरू सिक्युरिटीले एरेन्ज गर्छ। त्यही हेर्न अघि आउनु भएको थियो सिसिएमसीको सरहरू, त्यहाँबाट अनि आफ्नो प्रदेशमा लग्छ। जस्तै अब विमानस्थलको चाहिँ कुरा गर्दाखेरि चाहिँ जस्तै रनवेको विस्तार पनि गरिएको छ, पार्किङ स्थलको पनि विस्तार गरिएको छ, लाइटिङहरू पनि त्यहाँ राख्ने कामहरू भइरहेको छ। थोरै त्यो पनि भनिदिनुहोस्, यो कहिलेसम्म सकिसक्यो हो कि सम्पूर्ण काम हुँदै हो? र जस्तै आउने चाहिँ विमान
को पनि चाहिँ जुन यो सुरक्षाको दृष्टिकोणले त्यो पनि एउटा गम्भीर चाहिँ विषयवस्तु हो, त्यसको व्यवस्थापन कसरी हुन्छ? विमानहरूलाई विमानबाटै सुरु गरेँ मैले। विमानहरूलाई डिसइन्फेक्ट गर्नै पर्ने, त्यो जहाज उड्नलाई सुरक्षित भएर मात्रै उड्नुपर्ने एसओपी उहाँहरूले जारी गरिसकेका छ। त्यो एयरलाइन्सको जिम्मा भयो। आउने जहाज जाने जहाज सबैको त्यो डिसइन्फेक्सन हुन्छ। इभन डोमेस्टिकले पनि हिजो बुधबारले यति एयरलाइन्सले आफ्नो डेमोहरू गरिरहनु भएको थियो। इन्टरनेसनलमा त त्यो कम्पल्सन हुने भइहाल्यो होइन। र हामीले गरेको अहिलेको व्यवस्थापनकोमा चाहिँ सबै मिडियाकर्मी साथीहरूले सोध्नुहुन्छ, यो एयरपोर्ट भनेको नेभर इन्डिङ प्रोजेक्ट भन्छ क्या। यो बनाएर कहिले सकिँदैन। संसारका ठुला ठुला एयरपोर्टहरू पनि कहिले पनि सकिँदैन। त्यो बनाएर सकिने कुरै होइन, किनभने यो त डिमान्ड बढेको बढै छ होइन, बढिरहन्छ नै। सो यहाँनिर जुन हामीले व्यवस्थापन गरेका छौँ, नयाँ इजरायल हल बन्यो, अब त्यसले अलिक दिनमा फेरि पुग्दैन, निश्चित रूपमा थप्नै पर्छ उसको होइन। सँगसँगै यहाँनिर केही चाहिँ एटिसिपी प्रोजेक्ट भनेर हवाई क्षमता अभिवृद्धि आयोजना भनेर हाम्रो जुन सिनामङ्गलमा छ त्यसले गरेका कामहरू केही छन्, जसले त्यो रनवेको एक्सटेन्सन गर्यो। पहिले नै रनवे ओभरले कार्य अथवा रिहेबिलिटेसन कार्य त चाइनिज प्रोजेक्टले सकेकै थियो। त्यो 300 मिटर थपेपछि हामीलाई चाहिँ जहाजलाई सुरक्षित उडान अवतरणमा एकदम सजिलो हुन्छ भन्ने कन्सेप्टमा र अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले पनि यस्तो चाहिँ बनाउनै पर्छ भनेर अडिट फाइन्डिङ्सले लेखेको अवस्थामा निकै समयदेखि थातिरहेर, किनभने हाम्रो एउटै एयरपोर्ट कुनै दिन पनि बन्द गर्न नपाइने होइन, सञ्चालन गर्दाखेरि हामीलाई गाह्रो हुने भन्ने हिसाबमा यो चलेको थिएन र रात्रिमा मात्रै गर्ने भनेको थियो। तर यति बेला लकडाउनको कारणले त्यो काम गर्नलाई सहज भयो। त्यही बेलामा मान्छे त थिएन, तर सबै हाम्रो मन्त्रीज्यूहरू सचिवज्यूहरू सबैले गृह मन्त्रालय सबैले हामीलाई सहयोग गर्नुभयो। ती व्यक्तिहरू सुरक्षित छन् र उनीहरूलाई सुरक्षित यहाँ काम गर्न लगाउने भन्ने हिसाबमा ती मान्छेहरू आइदिए, काम गरिदिए। उहाँहरूलाई पनि धन्यवाद छ। त्यो काम सकिएको छ। अब लाइट्सको काम बाँकी छ, त्यहाँ अप्रोच लाइट र थ्रेसोल्ड लाइट राख्न बाँकी छ। तर यहाँले भनेको चाहिँ जुन यो हाई मास लाइटहरू छ त्यो एयरपोर्टको लागि नहुने, किनभने सफिसियन्ट लाइटिङ चाहियो। त्यो भनेको सुरक्षाको लागि चाहियो, जहाजलाई मुभमेन्ट गर्न चाहियो, त्यो गर्दैछ। र त्यो नयाँ इजरायल हल बनेपछि चाहिँ पुरानो इजरायल हल भत्काउँदैछ, यहाँहरूले देख्नुभयो होला। त्यो भएपछि सफिसियन्ट स्पेस हुन्छ। अब जहाजहरूको जुन सेपरेसनमा पुगेन अरे भनेको छ, त्यो कुरालाई पनि थप मद्दत पुग्छ। र हाम्रो विमानस्थल कार्यालयले नै गरेको काममा त्यो 2टा बे जुन थपेका छौँ अथवा पहिले नै रिमोट पार्किङ बे जुन थपेको छ, त्यसले गर्दाखेरि 9वटा भइरहेकोमा 4वटा जति जहाज हामी चाहिँ इस्टतर्फ राख्न सक्छौँ र 2वटा जहाज ठुलो जहाज राख्न सक्ने यहाँ थपेकोले लगभग 15वटा जहाज हामीसँग अटाउने क्षमता छ। र प्रोजेक्टले नै फेरि एन्ड टु एन्ड ट्याक्सीवे भन्छ, प्यारलल ट्याक्सीवे चाहिँ जोड्ने चाहिँ ठेक्का गर्दैछ होइन। हजुर, अब अन्त्यमा सोधेँ मैले, जस्तै जुन नागरिकलाई ल्याउने हुने छ बाहिरबाट, कहिलेबाट हो त्यो कुनै जानकारी तपाईँहरूसँग छ? त्यो समन्वयका लागि या निर्देशन कुनै भएको छ तपाईँहरूलाई सरकारबाट? यो डिक्लेरेसन भएको छैन, तर मैले भर्खरै पनि सिसिएमसीको सरहरूसँग सुनेअनुसार चाहिँ छिट्टै 1 हप्ताभित्रै ल्याउने सम्भावना चाहिँ छ। किनभने ती व्यक्तिहरूलाई सूचना गरेर त्यहाँको एम्बेसीहरूसँग एकदमै क्लोज कोअर्डिनेसनमा रहेर कसरी उहाँहरूलाई छिटो ल्याउन सकिन्छ, सुरक्षित ल्याउन सकिन्छ भन्ने कुरामा सरकारले त्यो छलफल गरिरहनु भएको छ। हामी तयार छौँ। सरकारले निर्देशन दिने बित्तिकै हामी त्यो अपरेसन गर्न रेडी छौँ। पक्कै दर्शकबिन हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसी र जो यति बेला त्रिभुवन विमानस्थलको पछिल्लो अवस्था र जुन आम नागरिकलाई, जुन बाहिर रहेका नागरिकलाई पुलिस स्वदेशमा ल्याउँदाखेरि के कस्तो व्यवस्थापन, के कसरी तयारी भइरहेको छ भन्ने विषयमा जानकारी दिनुहुँदै र अन्तमा जुन यति बेला त्रिभुवन विमानस्थलले आफ्ना जो बाहिर रहेका नागरिकलाई ल्याउनका लागि सम्पूर्ण तयारी भएको जानकारी बताएको छ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइरहेको कमजोरीबारे कार्यक्रम जनताको जिलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको जिलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।